कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले सो नियन्त्रण र व्यवस्थापन गर्नको लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको कारण मजदूर, श्रमजीवी नागरिक तथा न्यून आय भएका कोही पनि नागरिक भोक भोकै बस्न नपरोस् भन्ने उद्देश्यले विभिन्न संघ संस्था, व्यक्ति तथा अभियन्ताहरूले सहयोग गरिरहेका छन्। त्यस्तै अहिले मौलिक ज्वरो किलो महाअभियानका अभियन्ताहरूले पनि विभिन्न ठाउँमा गएर न्यून आय स्रोत भएका व्यक्तिहरूलाई राहत वितरण गरिरहेको मौलिक ज्वरो किलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतम र समिति सदस्य अभिषेक जोशीले जानकारी गराएका छन्। त्यस्तै सो राहतको लागि सनातन धर्म महासङ्घको उपकोषाध्यक्ष सजिता श्रेष्ठले सहजीकरण गरिरहेको पनि जानकारी गराएको छ। अरु बाकी भिडियोमा हामीले जस्ताको तस्तै देख्न सक्दछौँ। हजुर सर, अमर सर नमस्कार। अमर सर, हजुर त आफै नै बोकेर राहत लगिदिँदै हुनुहुन्छ, यति डाँडा माथि म त अत्यास लाग्यो है। मलाई पनि सेवा नै सबभन्दा ठुलो धर्म हो। हजुर हजुर, यसरी जो पीडित छन् उनीहरूलाई चाहिँ हामी बोकेर घरमै पुर्याइदिन्छौँ। चामल काठमा बोकेर अब उकालो यात्रा सुरु सर। ल जाउँ, अब हामी चाहिँ अमर कहाँनिर रहेछ है त हामी पनि अब जाउँ। नागरिक पोस्ट चाहिँ आज यस्तो ठाउँमा आइपुगेको छ होइन, यहाँनिर चाहिँ सुत्केरी महिला हुनुहुन्छ अरे यस्तो, अब अनि त्यही भएर उहाँहरूलाई चाहिँ यो राहत हामी दिँदैछौँ। बाटो पनि अप्ठ्यारो रहेछ होइन, अप्ठ्यारो रहेछ, पस्नै त म अगाडि जान्छु। यस्तो बाटो हुँदै हाम्रो अमर सर र प्रकाश सरले चाहिँ यसरी सहयोग स्वरूप यस्तो बाटै नभएको ठाउँमा, यस्तो ठाउँमा पनि उहाँहरूलाई त पसल जान पनि कति गाह्रो कष्ट छ। ल हाम्रो यहाँ चाहिँ पीडितको पीडितको घर छ, ठाउँ छ यहाँ, कति वर्षको 20-25 हजार तिर्नुहुन्छ नि उहाँले भाडामा बस्नु भएको रहेछ। हाम्रो एकदम थाके सर, उकालोमा भन्छ त्यहाँ त सकिन्न। यहाँबाट आज यहाँ हाम्रो सरहरूले चाहिँ एकदमै मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर यो राहत वितरण गर्दैछन्। जो एकदमै विपन्न परिवारलाई एकदमै समस्यामा रहेको परिवार जस्तै उहाँहरूलाई, जस्तै उहाँ हेर्नुहोस् त, उहाँ सुत्केरी महिला हुन्छ, एकदमै यहाँसम्म आएर राहत वितरण गर्ने त एकदमै कमै हो। 3-4 किलोमिटर माथि आएर चाहिँ हामीले यो काम चाहिँ गरेको छ। हजुर, योभन्दा विकट ठाउँमा चाहिँ माथि पुग्नु पर्ने छ, त्यहाँ नै पुग्नु पर्ने छ। त्यहाँ पनि दुई घर परिवार यत्तिकै धेरै समस्यामा छन् रे भन्ने कुरो हामीले जानकारी उहाँ मार्फतबाट पाएँ। धन्यवाद सर। त्यहाँ हुनुहुन्छ के खोलानिरको घर भनेर त यहीँ हो। तपाईँहरू आउनु न आमा, यता बुवा तपाईँ बस्ने नै यही हो। एकपटकको हस्पिटलमा गएँ, त्यहाँ गएपछि मलाई डक्टर साहबले भन्नुभयो तपाईँ आधैबाट भर्ना गरेर पाउनुपर्छ भन्नुभएको थियो। मैले भाडा शुद्ध गरेर मैले जम्मा 5,000 मेरो खल्तीमा थियो, अनि मैले भर्ना गर्न कति लाग्छ डक्टर साहब भनेर सोद्धाखेरि तपाईँलाई भर्ना गरेर तपाईँको रोग पत्ता लगाउनु मात्रै 70,000 लाग्छ भनेर भन्नुभयो। म त्यतिखेर मेरो आँखाबाटै आँसु चुयो, मेरो बालबच्चा सम्झेर म भावु हुँदै त्यो हस्पिटलबाट बाहिर निक्लेर म यसरी रोएँ पनि, अनि त्यसबाट म भर्ना भएर बस्न नसक्ने अवस्था भएर म भावुक चाहिँ किन हुनुभयो। मसँग पैसा थिएन अनि भर्ना गएर गर्नुपर्छ, तपाईँको रोगै पत्ता लागेको छैन भन्दा त मलाई एक्कासी त्यस्तो भयो कि 4 लाख त मैले पैसा खर्च गरिसकेको थिएँ, मलाई निको भइसक्यो भन्ने मलाई पुरा विश्वास थियो नि त। त्यो अब विश्व भएको छैन भन्दाखेरि त म त अब मर्छु क्यारे जस्तो लाग्यो, मसँग पैसा छैन म कसरी बाँच्दिनँ भन्ने लाग्यो, अनि त्यही भएर म भावुक भएँ अनि आँखाबाट त्यतिकै आँसु। त्यसले गर्दा अब परिवारको चिन्ता लाग्यो, परिवारको चिन्ता लाग्यो। अब मेरो श्रीमती पनि किडनीको बिरामी हो, फेरि श्रीमती र म मात्रै काम गरेर अब बालबच्चा पालेर पैसा मान्छे, उसको निमाइतमा कोही पनि छैन, बुवा आमा कोही पनि छैन, हामीलाई के हो भने त मेरो बालबच्चालाई कसले हेर्ला भन्ने लाग्यो, अनि त्यो मलाई एकदम मनमा दुःख लागेर आँखाबाट आँसु नै आउला जस्तो भएर म कोठामा आएर बसेँ। अहिले पनि म काम गर्न सक्ने अवस्थामा त छैन। हजुरको समस्या के छ सबै बताइदिनुहोस्।
मेरो समस्या भनेको मेरो चाहिँ अब मेरो टाउकोको समस्या हो। मेरो टाउकोमा ब्रेन फुटेर ब्लड जमेको भनेको थियो, अनि म हेटौँडा हस्पिटल पनि गएँ, अनि त्यसपछि चितवनको मेडिकल कलेज पनि गएको। त्यसपछि म यहाँ वीर अस्पताल पनि गएँ, अनि मेरो रोग काहीँ पनि थाहा पत्ता नलागेर मैले उपेन्द्र देवकोटाको लिङ्गो हस्पिटल पनि गएँ। त्यहाँ पनि डक्टरले मेरो रोग पत्ता लगाउन सक्नु भएन, नसकेर मैले आज मेरो यत्रो बिना के अरे एमआरआई सिटी स्क्यान गरेर मेरो कागज पत्रहरू यहाँ सबै छ, यति गर्दा मेरो रोग पत्ता लागेन। मसँग भएको पैसाहरू पनि सबै सक्यो, मैले अब उपचार गर्न सक्ने मेरो आर्थिक अवस्था पनि छैन, म अझ पीडित भएर। यो समस्या तपाईँलाई कहिले थिए परे? यो समस्या मलाई भएको 1.5 वर्ष भयो। अनि यो बिचमा हस्पिटल बाहेक तपाईँले कुन कुन प्रक्रियाहरू अप्नाउनु भयो? मैले प्रक्रिया भन्दा त अब म चौधरी गएँ, पैता परिवेशन पनि गएँ, तर मलाई केही पनि भएन। उहाँले चाहिँ तपाईँलाई के भनेर लिएर गयो? तपाईँलाई बिरामी निको पारिदिन्छु भने कि के भन्यो? के आश्वासन देखाएर तपाईँ तर चर्चमा जानुभयो? मलाई सुरुमा म बिरामी भएपछि चर्चको मान्छे आएर तपाईँलाई विश्व हुन्छ, तपाईँलाई राम्रो हुन्छ, तपाईँ चर्चमा हिँड्नु, तपाईँलाई हामी ठिक पार्छ भनेर गयो चर्चमा। अनि त्यहाँ गएपछि तपाईँलाई केही रोग सोग निको भएन? भएन। त्यहाँ गएर तपाईँले त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनाले तपाईँ रोग निको भएन? भएन। अनि तपाईँ त्यहाँ जाँदाखेरि जुन 10 अंश भेटी चढाउनु गर्ने नियम छ त्यो चढाउनुहुन्थ्यो? चढाउँथ्यो। अरू के गरौँ सबै भनिदिनुहोस् त हामीलाई। हाम्रो 10 अंश भेटी चढाउँथे, मेरो घरबाट चर्च अलिक टाढै थियो, मलाई चाहिँ त्यो गाडी जाने भाडा नै हुन्थेन त्यहाँ, तर पनि मैले त्यहाँ गएर त्यो 10 अंश भेटी चाहिँ मैले चढाउनै पर्थ्यो। त्यो तपाईँ कहाँ को मान्छे आयो तपाईँलाई चर्चमा लिएर जान सुरुमा? सुरुमा सुरुमा आफ्नै मान्छे हो, चिनेकै मान्छे, तर नाम चाहिँ नभन्नु। तपाईँ रोगी हुनुहुन्छ भन्ने थाहा पछि थाहा भएर भनेपछि हाम्रो नेपालका चर्च र यो पास्टरहरूले चाहिँ जहाँ कमजोरी छ, जहाँ चाहिँ समस्या छ, त्यहाँ चाहिँ प्रहार गरेर यस्ता रोगी मान्छेहरूलाई चाहिँ लिएर गएर झन् रोगी बनाउने कामहरू चाहिँ चर्चले गर्छन् भने तपाईँलाई त्यो चाहिँ प्रष्ट भयो, तर रोग चाहिँ निको हुँदैन भने चाहिँ त्यो पनि प्रष्ट भयो। दुई कुरै प्रष्ट भयो। तपाईँको जुन अब रोगकै बिचमा पनि तपाईँ आर्थिक स्थिति कमजोर हुँदा हुँदै पनि तपाईँले गर्दा 10 अंश भेटी चढाउनु भएको चर्चले तपाईँलाई उपचारको लागि केही सहयोग गरेन? गरेन। कुनै पनि सहयोग गर्नु केही पनि सहयोग गरेकै छैन। हाल खबर सोध्नको लागि घरमा आउँथे? आउँथे, 3-4 चोटि आउनुहुन्थ्यो उहाँहरू, गाडी स्कर्पियो नै लिएर आउनुहुन्थ्यो, अनि आउँथे, अनि कति आएर मलाई के छ कस्तो छ भनेर सोध्नुहुन्थ्यो। उल्टै आएर हामी त चिया खाँदैनौँ, बरु गाईको यहाँको लोकल गाईको दुध खानु पाए चाहिँ हुन्थ्यो भन्नु। जो गाईलाई चाहिँ स्कर्पियो गाडी चढेर आउने, तर तपाईँको लागि केही पनि सहयोग नगर्ने, त्यो लगभग लगभग 40-50 लाख गाडी चढेर आउन सक्ने तपाईँ घरमा तपाईँलाई भेट्नलाई, तर तपाईँको रोगको उपचारको लागि भने 10 रुपियाँ झिकेर दिन सकेन। तपाईँ कति वर्ष चर्च जानुभयो? 1 वर्ष। 1 वर्षमा तपाईँलाई त्यहाँ गइराख्दाखेरि आफ्नो त्यो रोगमा केही कम बेसी भएको केही महसुस भयो? कम भए जस्तो लाग्यो, बेसी भए जस्तो लाग्यो। त्यो कम पनि भएन होइन, मलाई त्यो बेसी भनेर बेसी पनि भएन, त्यस्तै जस्तो थियो त्यस्तै। त्यहाँ तपाईँ मात्रै बिरामी हुनुहुन्थ्यो कि अरू पनि कोही रोग निको हुने आशमा गएका मान्छेहरू थिए? मसँग एकजना बुढी आमा हुनुहुन्थ्यो, रोग निको हुन्छ भनेर आशमा गएको, तर उहाँ चाहिँ बित्नु भयो अरे। रोगै रोगले उहाँले के रोग थियो उहाँलाई थाहा? उहाँलाई चाहिँ खोइ यस्तो कामनी अनि यस्तो के हुने थियो अरे, रोग त निको भयो। बुढी आमा हुनुहुन्थ्यो अनि उहाँलाई नै त्यो निको हुन्छ भनेर लिएर गएको अरे, अनि उहाँ चाहिँ अनि अहिले हुनुहुन्न, बित्नु भएछ है। बाइबल चाहिँ के पढ्न भनेर भन्थ्यो, प्रार्थना दिनदिनै यो चाहिँ यो पदहरू पढ्नुहोस् त्यो पढ्नु भन्नुहुन्थ्यो। अब बोल्नै नसक्ने मान्छेले कसरी पढ्नु, मेरो बोली नै रोक्यो त्यतिखेर, बोल्न सक्ने म बोल्न सक्ने थिएन। तपाईँलाई त्यसो भए चर्च जान सहारा चाहिन्थ्यो? सहारा चाहिन्थ्यो, मेरो छोराले लान्थ्यो डोड्याएर। सुरुदेखि नै छोराले लग्यो कि? सुरुदेखि, सुरुमा त उहाँहरू हार लिएर गएको, अनि त्यस पछाडि मलाई छोरा लिएर आऊ साथी भन्नुहुन्थ्यो, अनि म छोरा लिएर जान्थेँ। कति महिनासम्म उनीहरू आफै आए तपाईँलाई चर्चमा लैजान? लगभग त्यस्तै 1 महिना त थियो। 1 महिना त्यसपछि चाहिँ छोरासँग जान थाल्नु भयो, आउनु भन्नुहुन्थ्यो, अनि 10 अंश भेटी पनि दिइराख्नु दिनु पर्थ्यो। जान्थेँ, अनि मसँग मेरो छोरा पनि जान्थ्यो, फेरि मैले पनि हाल्नु पर्थ्यो। अब 5 रुपियाँ त खेल्ने त्यो लाजै हुन्थ्यो, 20-25 रुपियाँ त हाल्नु परिहाल्थ्यो। मसँग मैले हाल्थेँ त्यति, मेरो छोरा नै हाल्थ्यो, त्यो गर्दा आउन जान 100 रुपियाँ भाडा, अनि 50 रुपियाँ हाल्दा त 150 जान्थ्यो। मेरो कमै 5-5 रुपियाँ पनि हुन्थेन, उहाँले मलाई सहयोग पनि गर्थ्यो। झन् पीडित मान्छे झन् पीडित बनाइदिनु भयो तपाईँले। अनि तपाईँलाई चाहिँ बाइबल सिरानी हालेर राख्नुहोस् निको हुन्छ पनि भनेको थियो कि? भन्नुभएको थियो, बाइबल सिरानमा हालेर 1 वर्षमा म सुते पनि। बाइबलले केही निको बनाएन तपाईँलाई? बनाएन।
अनि मान्छेहरूले तिल धामी लिएको भए कसै को किडनी आयो, कसै क्यान्सरबाट मुक्त भयो, कोही केबाट मुक्त भयो, अनेकौँ भिडियो आउँछ, के सबै डुप्लिकेट हुन् के लाग्छ आफूलाई? मतलब यो इसाईको प्रचार प्रसारको लागि र यो परमोटको लागि मात्रै यस्तो यस्तो भिडियो बनाएको हुन् तपाईँसँग भएको पैसा पनि दशांश भेटेको नाम मैले गए र तपाईँको रोगबाट कुनै मुक्त हुने चाहिँ कुरै आएन सोसल साइटमा चलिरहेको छ भिडियोहरू जुन मलाई चाहिँ यो रोग निको भयो, मलाई ऊ रोग निको भयो भने यो सबै बकवास र फटाहरूले बनाएको आफ्नो प्रमोटको लागि बनाएको जस्तो लाग्छ होइन अब तपाईँको अहिलेको समस्याको बारेमा कुरा गरौँ। अहिले तपाईँले भोगिरहेको समस्या चाहिँ के? अहिले मेरो समस्या चाहिँ मेरो हुँदाखेरि म ढल्न खोज्ने, बोल्न पनि नसक्ने, यो हातहरू लुलो हुने, टाउको दुख्ने एकदम, अनि हेर्दाखेरि यो मेरो नजरहरू तलमाथि तलमाथि हुने, बत्ती यसरी हेर्दाखेरि मैले हेर्दाखेरि यस्तो हुन्छ कि। अनि अहिले अस्ति म गएर जाँदाखेरि मेरो रोग पत्ता लगाउन मात्रै 70,000 लाग्छ अरे। रोग पत्ता लगाउन तपाईँलाई 70,000 लाग्छ भने तपाईँको पुरा उपचारको लागि चाहिँ कति रकम लाग्छ के भन्नु? त्यो त डक्टर साहबले भन्नुभएको छैन, तपाईँको रोग पत्ता लागेन हामी यसै भन्न सक्दैनौँ भनेर भन्नुभएको छ। मलाई डक्टरले पनि यो नम्बरमा फोन गरौँ भनेर फोन नम्बर पनि दिनुभएको छ, शिखर श्रेष्ठ न्युरो हस्पिटल उपेन्द्र देवकोटा न्युरो हस्पिटलको डक्टरले दिनुभएको नम्बर हो। मलाई अस्ति चाहिँ मलाई भर्ना गएर बनाएर तपाईँलाई भन्नुभएको थियो। तपाईँको अहिले अनि कमाउने मान्छे को छ त घरमा? कोही पनि छैन, मेरो श्रीमती र म। श्रीमती पनि किडनीको समस्या छ उसलाई भनेपछि हाम्रो। अनि अहिले यो लकडाउनको समयमा तपाईँको घरमा रासन पानीको व्यवस्था कसरी भएको छ त? रासन पानीको व्यवस्था अस्ति छ त, हामी आफैले गरेर हो, हामीले उधार खाने गरेको छ महिनाभरि नतिरेको 10 दिनदेखि हामीहरू यसरी नै राहत वितरण गरिराखेका छौँ र जबसम्म तपाईँहरूले हामीलाई आर्थिक सहयोग गरिराख्नुहुन्छ तबसम्म हाम्रो यो राहत वितरणको कार्यक्रम जारी रहनेछ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र जो जति मित्रहरूले आजसम्म हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले पठाएको पैसाले नै यहाँ धेरै अति विपन्न परिवारहरूको चुलो जलेको छ, धेरै बिरामी आमाहरूले बुवाहरूले खान पाउनु भएको छ, धेरै परिवार जो भोकै सुत्नु भएको थियो उहाँहरूले गाँस पाउनु भएको छ। के बारे तपाईँको फेल भएको कति वर्ष भयो? भुइँचालो आएदेखि त्यस्तो भएको। अनि औषधि उपचार के भइरहेको छ? औषधि उपचार अब औषधि चाहिँ मलाई अब यस्तै कसै कसैले सहयोग गर्छन् होइन, त्यो गर्छु। अनि डायलिसिस चाहिँ फ्री हुन्छ, त्यो डायलिसिस त सरकारले गरिदिन्छ। डायलिसिस कहाँबाट कहाँ राख्नु भएको छ फिस्टुला? एकदमै दुःख, एकदमै त्यो घरमा गएर एकदमै हजुर हेर्नु भने त्यस्तैसम्म दुःख। अनि उहाँको अहिले यति कालो चाहिँ मृगौला समस्या बेसी भएको तपाईँको पनि त्यस्तै हो? के छ हजुरको समस्या चाहिँ? मेरो सबै कुरोको समस्या छ नि, आमा छोरीको के बिरामी हुनुहुन्छ हजुर? म पनि बिरामी, यो मुटुको रोग छ मेरो। अनि बालबच्चा? बालबच्चा त अब आफ्नो सुरुमा छ। तपाईँलाई पनि हेर्दैनन् है? अनि कसरी घर परिवार चलाइराख्नु भएको छ त? अब यसो नानीहरूले सर काम कुरो गरेर काममा जानु पाइन्जेल त अलिअलि ल्याउँछन्, त्यो दिन्छन् कि काममा जानु। तपाईँको टोलमा बस्ने चाहिँ सबै कस्तो अवस्थाको परिवारहरू? हाम्रो टोलमा बस्ने चाहिँ सबै बिहानदेखि बेलुकासम्म अर्काकोमा बनी गरेर त्यो ज्यामी काम गरेर अर्का भाँडा माझेर होइन पार्टी गरेर काम गर्ने त्यस्तो खालको परिवार छ हाम्रो सबै। त्यहाँ एकदम गरिब हो, हामीलाई झन्डै 10-12 दिन जस्तो भइसक्यो, त्यहाँभन्दा अगाडि त अलिअलि थियो। जति लकडाउन भएर त्यति अब दिनमै कमाएर खाने हो मान्छे, दिनमै कमाएर बिहान बेलुका कमाएर खाने मान्छे हो होइन। अब बिहान बेलुका काममा जानु नपाएपछि के खाने हामी त? हामी अब केही गर्न सक्दैनौँ, जागिर छैन, लेखा पढाइ छैन, हामी अर्का घरतिर यताउता मजदुर काम गर्ने मान्छे, हाम्रो केही पनि छैन उपाय हेर्नु। यो पुरै मान्छेहरू यति धेरै सबै अब हामीले यहाँ यो कुन ठाउँ रह्यो चाहिँ जडीबुटीमा यहाँ सुकुम्बासी बस्तीको लागि राहत लिएर आएको थियौँ। धेरै मान्छेहरू राहत लिनको लागि आउनुभएको छ।